नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। आज विक्रम सम्वत 2079 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन। सूर्यले आज मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन पनि, साथै वर्षको जेठो दिन पनि। यस अवसरमा हामी हाम्रा दर्शक, विज्ञापनदाता, शुभेच्छुक लगायत सबै नेपाली नागरिकलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आजको समाचारमा नयाँ वर्षसँगै पर्यटकको बढ्दो चहल पहल र फिलिपिन्समा आधी पछिको अवस्थाको विषय हुनेछ। तर सुरुमा प्रमुख समाचार। विक्रम सम्वत 2079 साल आजदेखि सुरु एक आपसमा शुभकामना साटेर मनाइयो। नयाँ वर्षसँगै पर्यटन क्षेत्रमा पनि चहल पहल बढ्यो। निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन निर्वाचन आयोगको आग्रह। निर्वाचन सम्बन्धी जानकारी दिन ई-बुलेटिन प्रकाशन सुरु। नयाँ पर्यटकीय गन्तव्यका कारण कर्णाली प्रदेशको राजधानी सुर्खेतको संग्रहालय ओझेलमा अवलोकन गर्नेहरूको संख्या पनि घट्यो। फिलिपिन्समा समुद्री आँधीपछि आएको बाढी पहिरोमा पनि मृत्यु हुनेको संख्या 123 पुग्यो। हजारौंलाई सुरक्षित स्थानमा सारियो। अझै केही व्यक्ति बेपत्ता। र जारी आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइसन खेल्दै जित निकाल्दै शीर्ष स्थानमा उक्लने गुजरातको चाहना। समाचार अब विस्तारमा। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाएका छन्। आज धेरैले गएको वर्ष गरेका कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्ने गर्दछन्। आज बिहानै स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने तथा आफन्त परिवार र साथीभाइ सँग भेटघाट गर्दै मिष्टान्न भोजन बनाएर खाने चलन पनि छ। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ वर्ष 2079 साल प्रारम्भ भएको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्नुभएको छ। उहाँले विगतको कठोर अनुभवबाट शिक्षा लिएर आउँदो यात्रा तय गर्न आवश्यक रहेको बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि गएको वर्षको अनुभवलाई शिक्षाका रूपमा लिई नयाँ वर्षमा नयाँ जोश, उमङ्ग र नयाँ उत्साहका साथ आफ्नो कार्यक्षेत्रमा जुट्दै राष्ट्रको नवनिर्माण, समृद्धि र सुशासनका लागि जुट्न आग्रह गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशमा आज विशु पर्व मनाइएको छ। नयाँ वर्षको पहिलो दिनलाई आज सुदूरपश्चिमेलीले विशु पर्वका रूपमा मनाउने गर्दछन्। सुदूरपश्चिमका पहाडी जिल्ला डडेलधुरा, बैतडी, दार्चुला, बझाङ, डोटी, अछाम र बाजुरामा आफ्नै मौलिकता अनुसार विशु पर्व मनाइने गरिन्छ। सुदूरपश्चिममा एक वर्षभरि विदेशिएका सबै परिवारका सदस्य र दिदी बहिनी समेत माइती घर आउने र सबै एकै ठाउँमा जमघट भई मिठा मिठा खानेकुरा तथा स्थानीय खानाका परिकार पकाई खुसी साटासाट गरी मनाउने गरिएको पाइन्छ। सुदूरपश्चिम प्रदेशमा सिस्नो लगाएर विशु पर्व पनि मनाइन्छ। देवर र भाउजू तथा साली र भिनाजुले एक आपसमा सिस्नो लगाएर पनि नयाँ वर्ष तथा विशु पर्व मनाउने गर्दछन्। आजको दिन सिस्नो लगाए वर्षभरि सङ्कट नआउने जनविश्वास रहेको छ। नयाँ वर्ष 2079 को अवसरमा खुसियाली मनाउन रूपन्देहीमा आन्तरिक पर्यटकहरूको आज घुइँचो लाग्यो। आज दिनभर गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि बुटवलको फुलबारी, उजिर सिंह पार्क, हिल पार्क र सिद्ध बाबा तिलोत्तमामा रहेको श्रृङ्गेश्वर धाम, मिलन पार्क लगायतका क्षेत्रमा पनि पर्यटकको निकै भेड थियो। नयाँ वर्षसँगै पर्यटकहरू बढेपछि व्यवसायी पनि उत्साहित भएका छन्। नयाँ वर्षको पहिलो दिन रूपन्देहीका प्रमुख पर्यटकीय स्थलहरूमा पर्यटकहरू बढेका छन्। आन्तरिक र बाह्य पर्यटकहरू बढेपछि पार्कहरूमा व्यवस्थापन समितिहरूलाई व्यवस्थापन गर्न समेत हम्मे परेको छ। रूपन्देहीका पर्यटकीय स्थलहरू लुम्बिनी, बनबाटिका, सिद्ध बाबा, फुलबारी लगायतका पर्यटकीय क्षेत्रमा नयाँ वर्ष मनाउन आउने पर्यटकहरूको बाक्लो उपस्थित रहेको थियो। वास्तवमा यो फुलबारीमा अहिलेको जुन यो समय छ अत्यन्तै भिड भडाका रूपमा अगाडि बढिरहेको छ।
अब आन्तरिक तथा बाह्य पर्यटनको आज निकै नै महत्त्वपूर्ण उपस्थिति रहेको छ। बिचमा कोरोनाको कारणले गर्दाखेरि अघिल्लो वर्ष केही अलिकति कमी रह्यो र बिचको समयमा पनि यहाँ आउने पर्यटकहरूको अलिकति जति उपस्थिति हुनुपर्ने त्यो देखिएन। तर सुस्तरी कोरोना पनि हराउँदै जाँदाखेरि त्यो महामारी कम हुँदै जाँदाखेरि अहिले फुलबारीमा मणिभूषण उद्यान संरक्षण समितिले जुन किसिमको कार्यक्रमहरू सञ्चालन गर्छ त्यसबाट प्रभावित भएर आउनेहरूको सङ्ख्या अत्याधिक छ र आजको सामान्यतया हेर्दाखेरि करिबन पनि हाराहारीमा अहिले साँझसम्ममा 30,000 मान्छेको प्रवेश कट्नुपर्छ भन्ने अनुमान छ। बिहानै अब 8 बजेदेखि मान्छे आउने क्रम अलिकति बढी नै थियो। दिउँसो खास गरेर 12 बजेपछि करिबन 4 बजेसम्मको पिरियडमा हामीलाई धेरै नभए 2-3 ठाउँमा काउन्टर राखेर टिकटहरू उपलब्ध गराउने, प्रवेश गराउने र ठाउँ ठाउँमा सम्पूर्ण यहाँ साधन सञ्जाल परिचालित गरेर हामीले व्यवस्थापन गरिरहेका छौँ। नयाँ वर्षले राजनीतिक स्थायित्व कायम गर्ने र आर्थिक समृद्धि हासिल गर्न सघाउने अपेक्षा पनि सर्वसाधारणले गरेका छन्। विगतका 2 वर्ष कोरोना कहरले हिँड्न र घुम्न नपाएका सर्वसाधारणहरूको बाक्लो उपस्थितिले पार्क सञ्चालक र व्यवसायीहरू खुसी भएका छन्। हामी 1-2 वर्षदेखि कोरोना तथा महामारी कारणले गर्दाखेरि घरबाट निस्कन सकेका थिएनौँ, घरभित्रै बसिरहेका थियौँ र यो वर्ष कोरोनाको सङ्कट काम गर्नाले परिवारसहित हामी यो बुटोल स्थित फुलबारीमा हामी यसो बालबच्चाहरू लिएर अध्ययन अवसर हेरिरहेका छौँ अनि हामीहरू साह्रै खुसी छौँ। सबै नेपाली जनताहरूमा नयाँ वर्षको सुख समृद्धि छाओस्, यही नै सहयोग। रूपन्देहीका 2 दर्जन बढी पार्कहरू स्थानीय, प्रदेश र केन्द्र सरकारको सहयोगमा मनमोहक बनाइएका कारण आन्तरिक र बाह्य पर्यटकहरूको आकर्षण बढेको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। आज नेपालीहरूको नयाँ वर्ष। नयाँ वर्षलाई नेपाली नागरिकले विभिन्न पर्यटकीय स्थानमा पुगेर मनाएका छन्। यसै सन्दर्भमा आज हामीले रूपन्देहीका केही नागरिकलाई नयाँ वर्ष कसरी मनाइरहनु भएको छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। जस्तो कोरोनाले 2 वर्ष हामी यसरी घुम्न पाइएन, नयाँ वर्ष सेलिब्रेट भन्नाले मनाउन पाइएन होइन। अहिलेको साथ चाहिँ अलिअलि नयाँ नजिकैका पार्कहरूमा आएर हामीले नयाँ वर्ष यसरी मनाउँदैछौँ। अलिअलि रमाइलो पनि भन्छ होइन, रमाइलो लागिरहेको छ हामीलाई अहिले चाहिँ यो साल। मेरो 2 वर्ष चाहिँ कोरोनाले गर्दा घुम्न पाएन। मैले बच्चाहरूलाई पनि लिएर त्यही नयाँ सालमा घुमघाम गर्ने हामीहरू बुटलवासी पनि बाहिरको मान्छेहरू पनि आइरहेछन्। अहिले भिडभाड बढी छ, घुम्न अलिक बच्चालाई रमाइलो पनि लाग्छ। बच्चाहरूलाई केटाकेटीलाई नयाँ साल मनाइदिनु पऱ्यो। अब अलिकता इन्जोय गर्नै पऱ्यो आफू परिवार पनि। धेरै मानिसहरू यो नयाँ वर्षको उपलक्ष्यमा यस बुटोल फुलबारीमा घुम्न आएको माहौल यहाँ देखिन्छ। सबै खुसी, हर्षित है उमङ्ग साटासाट गरेको यहाँ दृश्य देखिन्छ। विभिन्न समुदायबाट विभिन्न जात जाति वेशभूषाका मानिसहरू यहाँ आएर आफ्नो संस्कृति, आफ्नो कला पहिचान यहाँ प्रस्तुत गरेको अवस्था देखिन्छ। तसर्थ यहाँ नयाँ वर्षको उपलक्ष्यमा हामी यसरी यहाँ घुम्न पाउँदा हामी एकदम खुसी, आनन्दित, हर्षित महसुस गरिरहेका छौँ। सेन्टर बुटोल पिस पार्कमा नयाँ वर्षको उपलक्ष्यमा मान्छेहरूको धेरै चलफल छ। म पनि त्यही भएर आएको त्यही बिहानदेखि म त्यहीँ थिएँ। अहिले म फर्किनु लागेको छु घर। अहिले मान्छेको अझैसम्म चाहिँ भिड बहुत लागेको छ। कोरोनाले गर्दाखेरि धेरै मान्छे आउनु पाएको थिएन। अहिले चाहिँ मान्छे भिड छ, घुम्नको छ। 2 वर्षको पिरियडमा कोरोनाका कारणले गर्दा कुनै पनि ठाउँहरूमा, कुनै पनि मनोरञ्जन स्थलहरूमा, पर्यटक स्थलहरूमा टोटल्ली बन्द भएको परिस्थितिमा अहिले कोरोना बढ्दै गएको हुँदा विभिन्न पार्कहरूमा अहिले भिडभाड अथवा मान्छेहरूमा अलिकति उत्साह बढेको देखिएको छ। यही तरिकाले कोरोनाहरू हट्दै गयो भने हरेक क्षेत्रका हाम्रा संस्कृतिहरू, हाम्रा चाडपर्वहरूमा यसरी जमघट हुने र रमाउने क्रमहरू यही क्रममा विभिन्न क्षेत्रमा पार्कहरू अध्ययनका क्रममा मैले सबै पार्कहरूमा मान्छेहरूको भिडभाड बढेको देखियो। कोरोनाले गर्दा घुम्न पाइएको थिएन। नयाँ वर्ष यसपालिको रमाइलो सहित मनाइयो। राम्रो छ, फुलबारी राम्रो छ। फुलबारी एकदम पहिलेभन्दा धेरै सुधार भएर चाहिँ पहिलेभन्दा धेरै राम्रो देख्न पाइयो। बहुत खुसी लाग्यो।
स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेका बेला निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन निर्वाचन आयोगले ध्यानाकर्षण गराएको छ। आयोगले आज नियमित पत्रकार भेटघाट मार्फत सम्बन्ध पक्षको ध्यानाकर्षण गराएको हो। राजनीतिक दलका जिम्मेवार नेता एवं कार्यकर्ताबाट निर्वाचनका विषयमा संशय हुने खालका अभिव्यक्ति नदिन हुन सरोकारवाला सबैलाई आयोगले आग्रह गरेको छ। आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको बताउनुभयो। उहाँका अनुसार दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। सोही अनुसार स्थानीय तह निर्वाचन 2079 को पर्यवेक्षण अनुमतिका लागि गत चैत 13 गते सूचना प्रकाशित गरी आवेदन माग गरिएकोमा सो अवधिभित्र 65वटा संस्थाबाट विद्युतीय माध्यमद्वारा निवेदन प्राप्त भएको प्रवक्ता शर्माले बताउनुभयो। आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन आजैदेखि हरेक दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशन सुरु गरेको बताएको छ। बुलेटिन आयोगको वेबसाइटमा उपलब्ध हुने पनि प्रवक्ता पौडेलको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गाउँघरमा घन्किने नौमती तथा पञ्चेबाजा संरक्षणको अभावमा लोप हुँदै गइरहेका छन्। ग्रामीण क्षेत्रमा पूजा आजा, विवाह, व्रतबन्ध र विभिन्न मेला पर्वमा बजाइने पञ्चेबाजा पछिल्लो समय बजाउन छाडिएको छ। यसको संरक्षणमा पनि कसैले चासो दिएको देखिँदैन। आधुनिक बाजाको चलन बढ्दै गएपछि पञ्चेबाजा हराउन थालेका छन्। ग्रामीण क्षेत्रमा पूजा आजा, विवाह, व्रतबन्ध र विभिन्न मेला पर्वमा पनि पञ्चेबाजा बजाइन छाडिएको छ। कुनै समय दमाई जातिको पुर्ख्यौली पेसाको रूपमा रहेको पञ्चेबाजा अहिले संरक्षणतर्फ कसैले चासो नदिएपछि लोप हुँदै गएको हो। सार्वजनिक कार्यक्रम लगायत विभिन्न औपचारिक कार्यक्रम, मेला पर्व र पूजा आजामा यो बाजा बजाउने गरिन्छ। पञ्चेबाजाको संरक्षणका लागि गाउँमा समूह गठन गरी पञ्चेबाजालाई व्यवसाय बनाउन खोजे पनि सफल नभएको संरक्षण कर्मीको गुनासो छ। अहिले नयाँ संरचना अनुसार युवाहरू जागरुक छन् र नयाँ सिस्टमबद्ध तरिकाले जानुपर्छ भन्ने उनीहरूको इच्छा आकाङ्क्षा छ। र पहिले हामीले बाजा बजाउने क्रम विवाहमा बाजा बजाउँछौँ, मृत्युमण्डल भएको ठाउँहरूमा, मलामी जाने ठाउँहरूमा बाजा बजाउँछौँ र तपाईँको अन्य अवसर मौसम जस्तै मानौँ कुनै कार्यक्रमहरू भयो भने चाहिँ त्यस्तो ठाउँमा हामी बाजा बजाउने गरेर हामी 3 ठाउँमा बाजा बजाउने गरिरहेको छौँ। र यो बाजा बजाउने क्रममा पनि साथीहरूको इच्छुकता धेरै जागेको छ। विभिन्न औपचारिक कार्यक्रम सामूहिक रूपमा बाजा बजाउने गरिएको भए पनि आधुनिक बाजा र सङ्गीतका कारण परम्परागत बाजा सङ्कटमा परेको देखिन्छ। परम्परागत कला र संस्कृतिको संरक्षणका लागि व्यवसायिक रूपमा बाजा संरक्षणमा जोड दिनुपर्ने बाजा संरक्षण कर्मी बताउँछन्। हामीलाई अब स्थानीय सरकारले पनि हामीलाई अहिलेसम्म हेरेको छैन। हामीले बाजा साजा पनि आफै किनेका छौँ। हामीले अब केही कुरा
कहीँ कतैबाट सहयोग भयो भने अझ अति राम्रो हुन्थ्यो। विदेश पनि हामीलाई छैन। पञ्चे बाजा लोप भएपछि बाजा बजाएर जीविकोपार्जन गर्नेहरू मजदुरीका लागि भारत धाउनुपर्ने बाध्यता देखिएको छ। पञ्चे बाजा लोप हुँदै गएपछि परम्परागत र पुर्ख्यौली पेसा अँगालिरहेका दलित समुदाय जीविकोपार्जनमा अन्य पेसामा पलायन हुन थालेका छन्। अहिले दमा, ट्याम्के, सनाई, झ्याली र ढोलकको प्रयोग हुनै छाडेको छ। बाजा हराए हाम्रो कला संस्कृति र संस्कार हराउने भएकाले यसको संरक्षणका लागि पहल गर्न सबै लाग्नुपर्ने देखिन्छ। बद्री पन्त, नेपाल टेलिभिजन, जाजरकोट। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा रहेको प्रदेश संग्रहालय ओझेलमा पर्दै गएको छ। संग्रहालयमा पृथ्वीनारायण शाहको पालाका प्रचलित मुद्रादेखि कर्णाली प्रदेशभित्रका ऐतिहासिक सभ्यताको पहिचान झल्काउने वस्तुहरू राखिएका छन्। तर पछिल्लो समय सामाजिक सञ्जालका कारण नयाँ गन्तव्यहरू पातल दरबार, शहीद पार्क, भानु स्मृति पार्क, भाइरल रोड जस्ता क्षेत्रले निकै चर्चा पाए। तर कर्णालीको इतिहास र संस्कृतिलाई संग्रहित गरेर राखिएको संग्रहालय भने पर्यटकको महत्त्वमा पर्न नसकेको हो। 2057 साउन 2 गते तत्कालीन सरकारले क्षेत्रीय संग्रहालयका रूपमा स्थापना गरिएको संग्रहालयलाई 2075 असोज 5 गतेदेखि कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत प्रदेश संग्रहालयमा रूपान्तरण गरिएको थियो। भौतिक संरचना निर्माण नहुँदा गुल्मीको मालिका गाउँपालिका 2 दर्लिङमा रहेको सिद्ध मालिका आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरू टिनको छाप्रोमा बसेर पढ्न बाध्य भएका छन्। विद्यालयमा पढ्न विद्यार्थी आए पनि उनीहरूलाई आवश्यक शौचालय र पिउने पानी नहुँदा विद्यालय वरिपरिको जंगलमा जानुपर्ने बाध्यता छ। भौतिक संरचना निर्माण नहुँदा गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 2 दर्लिङ पाटा खर्कामा अवस्थित सिद्ध मालिका आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरू टिनको छाप्रोमा बसेर पढ्न बाध्य भएका छन्। विद्यालयमा पढ्न विद्यार्थी आए पनि उनीहरूलाई आवश्यक शौचालय र पिउने पानी नहुँदा विद्यालय वरिपरिको जंगलमा धाउनुपर्ने बाध्यता छ। यस क्षेत्रमा चेतनाको अभाव, दलित बस्ती, केही व्यक्तिको आन्तरिक विवाद र भौगोलिक विकटताका कारण विद्यालयको स्तर उन्नति हुन सकेको छैन। महिनावारी भएपछि घरमै बस्ने अनि फेरि स्कुल अनि टोयलेटहरूको व्यवस्था छैन, पानीको छैन अनि स्कुलको छैन। राजनीतिक लडाईका कारण विद्यालयमा निर्माण भएका भौतिक संरचना जीर्ण बन्दै जान थालेका छन्। टिनको छाप्रोमा बसेर पढ्दा विद्यार्थी मात्रै होइन, अध्ययन गराउने शिक्षकलाई समेत समस्या हुने गरेको छ। ओडासँग समन्वय नगरी अगाडि बढ्दा समस्या भएको ओडा कार्यालयको दाबी छ। त्यहाँको व्यवस्थापन समिति अलि परिपक्व नभएको नाताले यो बिग्रिएको छ। गाउँपालिकाले शौचालय निर्माण गर्न बजेट विनियोजन गरे पनि निर्माण समितिले वास्ता नगरी खिचातानी गर्दा बजेट नै फिर्ता भएको छ। विविध कारणवश चाहिँ उक्त भवन बन्न सकिरहेको छैन। अतिहरमा पनि त्यसको मुद्दा चाहिँ चलिरहेको छ। 2065 सालमा 20 जना विद्यार्थीबाट पठन पाठन सुरु गरिएको विद्यालयमा हाल 150 जना भन्दा बढी विद्यार्थीले पठन पाठन गर्दै आएका छन्। तर विद्यालयको भौतिक संरचना निर्माणमा कसैको ध्यान पुग्न सकेको छैन। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। दाङका स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरूलाई अनलाइनको माध्यमबाट परिचय पत्र वितरण गर्न थालेका छन्, जसले गर्दा अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र बनाउन सजिलो भएको छ। लबै नगरपालिकाले अपाङ्गता भएका व्यक्तिको पहिचानको लागि परिचय पत्र वितरणलाई सहज बनाउन अनलाइन प्रणाली लागू गरेको छ। यो प्रणालीबाट अपाङ्गता भएका व्यक्तिले सहज रूपमा परिचय पत्र बनाउन सक्नेछन्। डिजिटल प्रविधिको प्रयोग गरेर परिचय पत्र वितरण गर्न थालिएको हो। परिचय पत्र प्राप्त गरेपछि अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनमा सहयोग पुग्ने आशा गरिएको छुट्रामी चौधरीले बताउनुभयो। हाम्रो धेरै समस्या भयो, के गर्ने, कहाँ लगम, अस्पताल यति खर्च गरेर हातै खुट्टै लाग्न सकेन। पूर्ण अशक्त र अति अशक्तको सूचीमा परेकाहरूलाई सरकारले मासिक रूपमा सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। परिचय पत्रको आधारमा अपाङ्गता भएका व्यक्तिहरूले राज्यले उपलब्ध गराएका सेवा सुविधाहरू पाउन मद्दत पुग्ने नगर अपाङ्ग सञ्जालका अध्यक्ष वेदनिधि धितालले बताउनुभयो। यातायातमा चाहिँ 50% सुविधा छ। मालपोत, कर आदि उद्योग धन्दाहरू, उद्योगहरू दर्ता गर्नलाई पनि छुट छ। लबै नगरपालिकाले अहिलेसम्म 448 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरिसकेको छ। अपाङ्गता परिचय पत्र प्राप्त भएका व्यक्तिहरूलाई नगरपालिकाले सहयोग सामग्री सहित आय आर्जनका अवसरहरू प्रदान गरेको लबै नगरपालिकाका उपप्रमुख
दीपिका बेलबासेले बताउनुभयो। अशक्तको लागि सरकारले व्यवस्था गरेको छ भने केही सहज भएको जीविकोपार्जन गर्न सजिलो हुने होस् भन्ने उद्देश्यको साथ उहाँहरूलाई सहायक सामग्री पनि वितरण गर्ने गरेका छौँ हामी। अपाङ्गता भएका व्यक्तिहरूको सहज जीवनयापनका लागि उनीहरूको आवश्यकताको आधारमा कार्यक्रम बनाउन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका 96% भन्दा बढी नागरिकले दूषित खानेपानी उपभोग गर्ने एक अध्ययनले देखाएको छ। नेपाल नगरपालिका संघ अन्तर्गतको खानेपानी तथा सरसफाई परियोजनाको अध्ययन अनुसार 96.5%ले दूषित खानेपानी पिउने गरेको पाइएको हो। कर्णालीका 3.5% नागरिकले मात्र स्वच्छ खानेपानी उपभोग गर्ने उक्त अध्ययनले देखाएको छ। अध्ययन अनुसार भौगोलिक विकटता र पानी शुद्धिकरण गर्ने यन्त्र नहुँदा कर्णालीका अधिकांश बासिन्दा स्वच्छ खानेपानीबाट वञ्चित भएका हुन्। कर्णाली प्रदेश सरकारले यो वर्ष खानेपानी तथा सरसफाईमा 1 अर्ब 60 करोड रुपैयाँ विनियोजन गरेको छ। गत वर्ष कर्णालीका 10वटै जिल्लामा परीक्षण ल्याब स्थापना गर्न भन्दै बजेट समेत विनियोजन गरिएको थियो, तर कर्मचारी अभाव देखाउँदै प्रयोगशाला स्थापनाको काम रोकिएको छ। बाँकेको नेपालगञ्जमा गत सोमबार राति कारको ठक्करबाट 3 जनाको मृत्यु भएपछि दोषीमाथि कार्यवाहीको माग गर्दै पीडितका आफन्त तथा स्थानीयले आज बीपी चोकमा टायर बालेर प्रदर्शन गरेका छन्। प्रदेश 301234848 नम्बरको कारले नेपालगञ्जको बीपी चोक र धम्बोजी चोकको बीचमा ठक्कर दिँदा 65 वर्षीय समिना इद्रिसी, 5 वर्षका कसिम इद्रिसी र 5 वर्षका अली इद्रिसीको मृत्यु भएको थियो। प्रहरीले घटनामा संलग्न रहेको कार र चालक इन्द्रबहादुर थापालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा समुद्री आँधीपछि आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 123 पुगेको छ। बाढी पहिरोले धेरै घरहरू पुरिएकाले मृत्यु हुनेको संख्या अझ बढ्न सक्ने बताइएको छ। मेगिनापको समुद्री आँधीबाट लेटे लगायतका प्रान्तमा भारी वर्षा भएको थियो। सन् 2013मा सुपर टाइफुन हैयानु असर गरेकै क्षेत्रमा यसपटक पनि प्रभावित तुल्याएको हो। पछिल्लो समय मानवीय गतिविधिका कारण तापमान बढ्दै गएको र समुद्री आँधीको स्वरूपमा पनि परिवर्तन देखिएको वैज्ञानिकहरूले जनाएका छन्। बाढी पहिरोमा परि 150 जना भन्दा बढी बेपत्ता भएको जनाइएको छ। त्यस्तै हजारौंलाई सुरक्षित स्थानमा सारिएको छ। अब आर्थिक समाचार। पछिल्लो समय नेपाली बजारमा कागतीको मूल्य दिन प्रतिदिन बढ्दै गइरहेको छ। छिमेकी मुलुक भारतमा कागतीको मूल्य बढेपछि त्यसको असर नेपालमा पनि परेको व्यवसायीहरूले बताएका छन्। गत वर्ष यो अवधिमा कागतीको थोक मूल्य प्रति किलो 240 देखि 250 रुपैयाँसम्म थियो। अन्य बेला भने कागती 110 देखि 150 रुपैयाँ किलोसम्म कारोबार गरेको तथ्याङ्क छ। बाँकेमा अहिले भने कागतीको फुटकर मूल्य प्रति किलो 500 सम्म पुगेको छ। भारतीय तरकारी बजारमा कागतीको मूल्य प्रति किलो भारतीय रुपैयाँ 350 रुपैयाँसम्म पुगेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेकाले ढुवानी खर्च बढेको र धेरै कागती उत्पादन हुने गुजरातमा केही समय अघि आँधीले कागती खेतीमा क्षति पुर्याएका कारण मूल्य बढेको बताइएको छ। अब खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दैछन्। खेल बेलुका 7:30 बजे मुम्बईमा हुनेछ। राजस्थान यसअघिका 4 खेलमा 6 अङ्क जोडेर शीर्ष स्थानमा छ। आइपिएलमा नवप्रवेशी टोली गुजरात पनि 4 खेलमा 6 अङ्क जोडेको छ। गुजरात 5औं स्थानमा छ। यसअघि गैराती भएको खेलमा पंजाब किङ्स मुम्बईलाई 12 रनले हराउँदै तेस्रो स्थानमा उक्लिएको छ। अङ्क तालिका अनुसार कोलकाता नाइट राइडर्स 5 खेलमा 6 अङ्कका साथ दोस्रो, पंजाब किङ्स तेस्रो र लखनऊ चौथो स्थानमा छ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागको 1-2 स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विक्रम सम्वत 2079 साल आजदेखि सुरु 1 आपुसमा शुभकामना साटेर मनाइयो। नयाँ वर्षसँगै पर्यटन क्षेत्रमा चहल पहल बढ्यो। निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन निर्वाचन आयोगको आग्रह। निर्वाचन सम्बन्धी जानकारी दिन ई-बुलेटिन प्रकाशन सुरु। नयाँ पर्यटकीय गन्तव्यका कारण कर्णाली प्रदेशको राजधानी सुर्खेतको संग्रहालय ओझेलमा अवलोकन गर्नेहरूको संख्या पनि घट्यो। फिलिपिन्समा समुद्री आँधीपछि आएको बाढी पहिरोमा परि मृत्यु हुनेको संख्या 123 पुग्यो। हजारौंलाई सुरक्षित स्थानमा सारियो। अझै केही व्यक्ति बेपत्ता। र जारी आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स खेल्दै जित निकाल्दै 5औं स्थानबाट शीर्ष स्थानमा उक्लिने गुजरातको चाहना। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।